नमस्ते, स्वागत छ तपाईहरुलाई सुपो कुकिङमा। आज चाहिँ हामीले रेस्टुरेन्ट स्टाइलको चिकन बिरयानी घरमा बनाउँदै छौं। भिडियो पुरा हेरेर साथ दिनु होला। जसको लागि मैले 1 किलो बासमती राइस लिएको छु। त्यसलाई राम्रोसँग धोएर 15 मिनेट जति भिजाउन राखेको छु। त्यसपछि मैले चिकन म्यारिनेसन गर्नतिर लागेको छु। भिनेगर पानीले वाश गरिसकेपछि यसमा चाहिने इन्ग्रेडियन्ट्सहरु एड गर्दै छु। लेमन जुस, जिन्जर गार्लिक पेस्ट, बेसार, जिरा धनियाको धुलो, काश्मिरी मिर्च चाहिँ तपाईहरुले कलरको लागि लिन सक्नुहुन्छ। त्यसपछि पिरो कति चाहिन्छ त्यही अनुसारले चिली फ्लेक, ब्ल्याक पेपर अनि स्वाद अनुसारको नुन हालेर त्यसलाई मिक्स गरिदिनु होला। मिक्स वेल भइसकेपछि चिकनको कुनै पनि भाग नछोडिने तरिकाले सबैमा मसला लगाउनु होला। म्यारिनेट भइसकेको चिकनलाई 15 मिनेटको लागि फ्रिजमा राख्दिनु होला। नेक्स्ट हामी गार्निश रेडी गर्दैछौँ, जसमा जुलियन काटेको ओनियनलाई गोल्डन ब्राउन कलर भएपछि निकाल्ने छौँ हामीले। त्यसपछि ड्राई फ्रुटलाई हामीले सोते गर्दैछौँ। त्यसको लागि चाहिँ बटर अथवा घिउ भयो भने झनै राम्रो हुन्छ। त्यसलाई पनि गोल्डन ब्राउन कलर बनाएर निकाल्नुपर्छ। यता ड्राई फ्रुट रेडी हुँदा हुँदै उता अर्को ग्यासमा चिकन पनि ग्रिल गरेर राखेको थिएँ। अलमोस्ट हाम्रो चिकन पनि रेडी भयो। अब पालो ग्रेभी रेडी गर्दैछौँ। अब त्यसको लागि हामीले ओनियन लिएका छौँ, टमाटो लिएका छौँ। थोरै ओइल राखेर भिडियोमा देखाए जस्तै ओनियनलाई र टमाटोलाई राम्रोसँग पकाउनुस्। जब ओनियन टमाटो राम्रोसँग पाकिसकेको हुन्छ त्यसलाई एकछिन सेलाउन राखेर त्यसको पेस्ट बनाएर राख्नुहोस्। पेस्ट बनाएर राखेको ग्रेभीलाई झान्नको लागि ल्वाङ, सुकुमेल, दालचिनी लिनुहोस् र त्यसलाई एकैछिन भुट्नुहोस् र त्यसमा अदुवा लसुनको पेस्ट एड गर्नुहोस्। त्यसपछि बेसार, चिली फ्लेक, जिरा धनियाको धुलो र थोरै मिट मसला हालेर त्यसलाई राम्रोसँग चलाउनुहोस्। अघिको मसला डढ्नुभन्दा अगाडि नै अघि हामीले पेस्ट बनाएर राखेको ग्रेभीलाई एड गर्नुहोस् र त्यसलाई मजाले पकाउनुहोस् र त्यसमा स्वाद अनुसारको नुन पनि एड गर्नुहोस्। अलमोस्ट हाम्रो ग्रेभी रेडी भइसकेको छ। अब त्यसलाई निकालेर साइडमा राखिदिनुहोस् र मैले चाहिँ अर्को ग्यासमा राइस पनि रेडी गरेको थिएँ। राइसलाई चाहिँ 80% कुक गर्नु होला। फाइनली हामी बिरयानीको मेन प्रोसेसमा आएका छौँ, जसमा हामीले थोरै घिउ एड गरेर अघि बोइल गरेको राइसलाई एड गर्दैछौँ। बिरयानीको कलरको लागि चाहिँ मैले साफ्रन फुड कलर युज गरेको छु। राइसलाई राम्रोसँग मिक्स गरिसकेपछि अघि हामीले रेडी गरेको ग्रेभीलाई पनि त्यसमा एड गर्नेछौँ। त्यसपछि फेरि राम्रोसँग चलाउनु होला। अलमोस्ट हाम्रो राइस पनि रेडी भयो। अब त्यसमा थोरै माथिबाट कोरिएन्डर छर्दिनु होला। अलमोस्ट हाम्रो बिरयानीको लागि चाहिने सबै रेडी भएको छ। राइस, फ्राइड ओनियन, ड्राई फ्रुट अनि चिकन। अब तपाईहरुले त्यसमा कति क्वान्टिटी खान चाहनुहुन्छ आफ्नो स्वाद अनुसारको, आफूलाई चाहिने अनुसारको लिनु होला। हाम्रो चाहिँ यहाँ अर्डर आएको कारणले गर्दाखेरि हामीले चाहिँ यसरी प्याकिङ गरेर दिँदैछौँ। कस्तो लाग्यो त भिडियो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। लाइक, शेयर अनि सब्स्क्राइब पनि गरिदिनु। अनि हजुरहरूले नि यस्तै मिठो बिरयानी खानु मन लाग्छ भने स्टेप बाई स्टेप फलो गरेर बिरयानी बनाउनुहोस्। एकदम इजी छ। थ्याङ्क यू फर वाचिङ।